दर्शकवृन्द नमस्कार म मनोज नेउपानी स्थानीय तह 2079 को निर्वाचनका लागि यति बेला देशैभरि मतदान स्थलहरूको पूर्व तयारी भइरहेको छ भोलि अर्थात वैशाख 30 गते स्थानीय तहको निर्वाचनका लागि देशैभरिका हरेक निर्वाचन स्थलमा मतदान केन्द्रमा चाहिँ यसको तयारी भइरहेको छ र यति बेला भने म स्थलगत रिपोर्टिङका क्रममा ललितपुर स्थित यो जाउला खेल अर्थात ललितपुर महानगरपालिकाको वडा नम्बर 4 स्थित रहेको यो जाउला खेलको मतदान केन्द्रमा आइपुगेको छु र हामी पृष्ठभूमिमा देख्न सक्छौ यहाँको पूर्व तयारी भइरहेको छ मतदाताका लागि नयाँ मतदाताका लागि परिचय पत्र दिने र मतदाता शिक्षाका काम पनि भइरहेको हामी पृष्ठभूमिमा देख्न सक्छौ र हामी यहाँ मात्रै नभएर ललितपुरमा मात्रै नभएर काठमाडौँ ललितपुरमा पनि र भक्तपुरमा पनि भएसम्म सम्भव भएसम्म यो पूर्व तयारी कसरी भइराखेको छ अर्थात् भोलि बिहान वैशाख 30 गते बिहान 7 बजेदेखि सुरु हुने मतदानका लागि मतदान केन्द्रहरूमा कस्तो तयारी भइराखेको छ यसबारेमा पनि हामी जानकारी दिनेछौँ र यति बेला भने म विशेष गरेर यो ललितपुर स्थित ललितपुर महानगरपालिका वडा नम्बर 4 स्थित जावला खेलको यो मतदान केन्द्रका मतदान निर्वाचन अधिकृतसँग पनि यहाँको बारेमा जानकारी गराउनेछु दर्शकवृन्द यति बेला म यो चाहिँ ललितपुर महानगरपालिकाको यो जावला खेल एरियाको यो वडा नम्बर 4 ललितपुर महानगरपालिका वडा नम्बर 4 स्थित जावला खेलको यो खुल्ला स्थानमा तयारी भइरहेको यो मतदान स्थलमा छु र यही मतदान स्थलका मतदान अधिकृत पनि हुनुहुन्छ मसँग निर्वाचन अधिकृत पनि हुनुहुन्छ मसँग चिरञ्जीवी पौडेल यहाँलाई रातोपाटीमा स्वागत छ धन्यवाद नमस्कार तयारी के भइराखेको छ टेन्टेटिभ यहाँ भइराखेको जानकारी गराउनुहोस् न हामी 27 गते यो मतदान स्थलमा आइपुग्यौँ यो ऐतिहासिक ठाउँ ललितपुर महानगरपालिकाको जावला खेल जहाँ मच्छिन्द्रको भोटो देखाउने ठाउँ हो यो वडा नम्बर 4 को मतदान स्थलमा 6 मतदान केन्द्रहरू रहेको छ त्यो मतदान केन्द्रको 6 केन्द्रमध्ये क केन्द्रको मतदान अधिकृत रूपमा म कार्यरत छु र हामीसँग प्रत्येक केन्द्रमा 5 सहयोगी सहायक मतदान अधिकृत सहित 5 सहयोगी कर्मचारीहरू 3 स्वयंसेवक र 11 प्रत्येक उसमा सुरक्षाकर्मीहरू छौँ र यहाँ हामीले 27 गते आएर सर्वदलीय बैठक बस्यौँ त्यस पछाडि निर्वाचन आयोगको सेड्युल अनुसार हामी चल्ने भनेको निर्वाचन आयोगको सेड्युल अनुसार नै हो त्योभन्दा फरक ढङ्गले हो त्यसैले त्यो सेड्युल अनुसार हामी आज हिजो र आज हामी यहाँ योभन्दा अगाडि मतदान परिचय पत्र लिन छुट्नुभएका र नयाँ खिचाउनुभएका मतदाताहरूको चाहिँ परिचय पत्र वितरण चाहिँ गरिरहेका छौँ भने भोलि ठिक 7 हुने मतदान कार्यक्रमको लागि आवश्यक तयारीहरू राजनैतिक दल र स्वतन्त्र उम्मेदवारहरूको चाहिँ मतदान प्रतिनिधिको लागि तयारी गर्ने बुथ केन्द्रहरू तयारी गर्ने र सँगसँगै आजै हामी यो तयारी गरेर बेलुकासम्ममा भोलिलाई सहज ढङ्गले कसरी चाहिँ मतदातालाई चाहिँ सुरक्षित र एकदम उपयुक्त वातावरणमा मतदान दिन सक्छौँ भन्ने ढङ्गले सम्पूर्ण तयारीहरूको रूपमा हामी अगाडि बढिरहेका छौँ नयाँ मतदातालाई परिचय पत्र वितरण र चाहिँ निर्वाचनका लागि चाहिँ मतदाताहरूलाई चाहिँ निर्वाचन मतदान शिक्षा पनि भइराखेको छ एकदम सँगसँगै यसपटक निर्वाचन आयोगले मतदान स्थलमा खटिनुभएका मतदान केन्द्रमा खटिनुभएका कर्मचारीहरूलाई त्यो दायित्व सुम्पेको छ यो 3 27 गतेदेखि सर्वदलीय बैठक पछाडि लगातार परिचय पत्र वितरण गर्ने र उहाँहरूलाई ती अन द स्पोट चाहिँ त्यो मतदान प्रक्रियाको बारेमा सहजीकरण गर्ने सहयोग गर्ने कार्यक्रम हामीले सँगसँगै गरिरहेका छौँ यो जुन तपाईँ हामी जुन मतदान स्थलमा छौँ यहाँ कतिवटा बुथ हुनेछन् र यहाँको लागि कति मतदाता छन् यस्तो छ युवा अघि मैले भनिसकेँ 6 मतदान केन्द्रहरू रहेका छन् हरेक मतदान केन्द्रको लागि 1 मतदान अधिकृत सहितको टिम रहनेछ त्यो छुट्टा छुट्टै आफैमा पुनः उसमा हो र यहाँ 57 यो टोटल यो मतदान स्थलमा 57 मतदान रहेको छ र 1000 नबढ्ने गरेर चाहिँ मतदाताको सङ्ख्या चाहिँ रहेको छ हस् धन्यवाद धन्यवाद हस् दर्शकवृन्द यो जावला खेल स्थित यो कभर हलमा पनि यो मतदानका लागि तयार गरिएको ठाउँ हो यो यहाँनिर चाहिँ 6 बुथ
वडा नम्बर 4 को यो मतदान स्थलमा 6 वटा बूथ र यो कबडा हल भित्र चाहिँ 3 वटा बूथका लागि चाहिँ तयारी गरिएको छ र हामी देख्न सक्छौ यहाँ नेरी पूर्व तयारी सकिसकेको जस्तो देखिन्छ यहाँ नेरी महिलाका लागि छुट्टै लाइन पुरुषका लागि छुट्टै लाइन तयार गरिएको छ र कहाँ कसरी म्यानेज गर्ने यो पनि तयारी अवस्थामा छ भनेपछि भोलि बिहान 7 बजे देखि चाहिँ यहाँ नेर मतदानका लागि पूर्व तयारी पूर्ण रूपमा देखिन्छ यसरी नै देशभरि नै हामी यो देख्न सक्छौ र अन्य ठाउँका अन्य स्थलको तयारी पनि हामी तपाईहरुलाई देखाउने छौ दर्शकवृन्द नमस्कार स्थानीय तहको निर्वाचन भोलि हुँदैछ भोलि बिहान 7 बजे देखि स्थानीय तहको निर्वाचन हुँदैछ र देशैभरि चाहिँ आज मतदानका लागि मतदान स्थलहरू मतदान केन्द्रहरूको तयारी भइराखेको छ र अहिले चाहिँ म यो काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को चाहिँ यो दिल्ली बजार स्थित चार खालको यो मतदान स्थलमा आइपुगेको छु र यहाँको अवस्था कस्तो छ पूर्व तयारीहरू के छ यसका बारेमा पनि म तपाईहरूलाई जानकारी गराउने छु मसँग हुनुहुन्छ यो चार खाल मतदान स्थलका मतदान अधिकृत निर्वाचन अधिकृत जयराम श्रेष्ठ यहाँलाई रातोपातीमा स्वागत छ ए धन्यवाद यो दिल्ली बजारको यो चार खाल स्थित यो तयारी भइसकेको छ भोलि बिहान अथवा भोलि बैशाख 30 गते बिहान 7 बजेदेखि मतदान हुँदैछ तपाईँहरूको पूर्व तयारी सकिएको हो हाम्रो चाहिँ 99% सकिसकेको छ 99% सकिसकेको छ अब यो अलिकति यो सरसफाइ गर्ने भनेको टुक्रो टाकर टिपेर फाल्ने क्लिन गर्नु मात्र बाँकी छ मतपत्र ल्याइसक्नु भयो एकदम ल्याइसकेको छु भर्खर ल्याएर हामीले सुरक्षित साथ हाम्रो यो सुरक्षाको उसमा सोर्सभित्र राखिसकेको छु भनेपछि अब चाहिँ यहाँनिर तयारीमा हुनुहुन्छ भोलि बिहान 7 बजेदेखि सुरु हुन्छ यहाँको मतदाता सङ्ख्या कति हो यो केन्द्रका लागि यो दुईवटा बुथ छ एउटा चाहिँ कमा चाहिँ एकदेखि 840 अनि ख बुथमा चाहिँ 1727 841 1727 जम्मा चाहिँ 1727 छ र मेरो बुथमा चाहिँ 841 भनेपछि यहाँ दुईवटा बुथ छ दुईवटा केन्द्र तोकिएको छ यो स्थलमा र तयारीहरू कतिजना कर्मचारीहरू खटिनु भएको छ सुरक्षा व्यवस्था कस्तो छ एकदम कर्मचारीहरू ठिकै छ होइन म्यानेज गर्न सक्ने खालको म लगायत कर्मचारीहरू 5 छन् र 3 स्वयंसेविकाहरू हामीले खटाउन सक्ने अवस्था छ त्यसको साथै यो नेपाल प्रहरीबाट 11 प्रहरीहरू खटिनु भएको छ र टाइम टाइममा विभिन्न निकाय विभिन्न अन्य अब एपिएफबाट होइन विभिन्न निकायबाट पनि केही सहयोग चाहिन्छ भन्ने खालको सोध्ने हुन्छ र हामीले यस्तो किसिमको समन्वयबाट गरिरहेको छौँ कि साँच्चै यो मतदान स्थल निर्माणदेखि लिएर यहाँका पूर्ण व्यवस्थापनको लागि नेपाल सरकारका कर्मचारी र नेपाल सरकारका प्रहरी बिचमा कोअर्डिनेसन गरेर अहिले राम्रोसँग हामीले काम सम्पन्न गरेको छौँ र म विश्वास दिलाउन चाहन्छु भोलि ठिक 7 बजे हामी मतदान सुरु गर्छौँ हस् धन्यवाद हजुर धन्यवाद दर्शकवृन्द स्थानीय तहको निर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिका स्थित यति बेला भने हामी यो मैतीदेवी स्थित अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को यो यहाँ हामी देख्न सक्छौँ धर्मशाला ख भनेर यो स्थानलाई राख तोकिएको छ यहाँनिर छौँ र पूर्व तयारी कस्तो छ हामी त्यो हेर्नेछौँ यो मैतीदेवी स्थललाई दर्शकवृन्द यो काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मैतीदेवीको यो मैतीदेवी मन्दिरमा रहेको मतदान स्थलमा छु र मसँग यहाँको बारेमा पूर्व तयारीको बारेमा जानकारी दिनका लागि मसँग हुनुहुन्छ सहायक मतदान अधिकृत हुनुहुन्छ मसँग राजेन्द्र ढकाल यहाँलाई रातोपाटीमा स्वागत छ हजुर हस् धन्यवाद यहाँको तयारी कति पुग्यो तयारी हामीले लगभग सक्ने चरणमा छौँ र मतदान स्थल निर्माण सकिन लागेको छ त्यसपछि मतदाता परिचय पत्र बाँड्ने क्रम पनि लगभग सकिने अवस्थामा छ र हामी अब मतदानको पूर्व सन्ध्यामा लगभग पूर्ण तयारी अवस्थामा छौँ भन्नुपर्छ यहाँनिरको
बुथ कतिवटा हो यो मैती देवी मा राखिएको भोलिका लागि? यस्तो छ, मैती देवी मन्दिरको आसपासमा चाहिँ चारवटा मतदान केन्द्र छन्। मैती देवी धर्मशाला पश्चिम भन्ने छ, जहाँ क र ख मतदान केन्द्र छ। र मैती देवी मन्दिरमा चाहिँ मयूरकुण्ड भन्ने एउटा अर्को मतदान केन्द्र छ, त्यहाँ पनि क र ख गरेर मैती देवी मन्दिर आसपासमा चाहिँ चारवटा मतदान केन्द्र रहेका छन्। भनेपछि यहाँको मतदाता सङ्ख्या चाहिँ कति हो टोटल यो केन्द्रका लागि, यो स्थानका लागि छुट्याइएको? हामी खटिएको मतदान केन्द्र भनेको मैती देवी धर्मशाला पश्चिम मतदान केन्द्र हो, त्यहाँ क र ख छ। कमा हाम्रो 756 मतदाता हुनुहुन्छ र खमा 757 मतदाता गरेर जम्मा मैती देवी धर्मशाला पश्चिम क र ख गरेर 1513 मतदाता चाहिँ हुनुहुन्छ यतापट्टिमा। अर्कोमा पनि टेन्टेटिभ त्यही नै सङ्ख्या, लगभग सङ्ख्या त्यही नै हुन्छ। बिहान चाहिँ 7 बजीदेखि सुरु हुन्छ र मौसमका लागि अथवा अरू पूर्व तयारीहरू पनि सबै सक्नु भएको छ? हामीले लगभग हामीले भ्याएसम्मको तयारी चाहिँ गरेका छौँ। अब मौसम पूर्वानुमानमा चाहिँ वर्षा हुने भन्ने पहिले नै प्रक्षेपण भएकोले गर्दा त्यसको लागि पनि तयारी अवस्थामा चाहिँ हामी बसेका छौँ। हस्, धन्यवाद।